मसँग आउ तिमी मसँग आउने भन्छन् अनि तिमी गई गर्नु त ए हेनसँग ब्रेकअप भयो आऊ तिमी र म बिहे गरौँ बच्चा बच्ची जन्मौ भन्यो त्यस्तो त भन्दैन बच्चा कसैले आऊ हामी तिमी र म बिहे गरौँ त्यो कलौटीलाई छोड्देऊ भन्छन् कसैले कुन चाहिँ बदमास हो त कलौटी भन्ने अब तिमी त्यहाँ बस त कस्तो देखिन्छ एकचोटि बस न त्यहाँ गर राम्रो देखिन्छ त्यहाँ गएर बस त श्रुतिजी भन्नुहोस् आज दिनमा छ नि जुन किसिमले छ नि तपाईँ हो कि होइन आफ्नै बोयफ्रेन्डको पोडकास्टमा आउँदा कस्तो लाग्यो त्यो पनि पहिला पनि त पोडकास्ट गयो फर्स्ट एपिसोड नै मेरो श्रुति र हेन्सीको ब्रेकअप भयो के भयो भनेर धेरैजनाले चाहिँ लाइक कमेन्टहरू गर्नुहुन्थ्यो आज अब हामी जहाँ पनि जान सक्छौँ गाइस जहाँ पनि जान सक्छौँ अब जहाँ मन लाग्यो त्यहीँ जान सक्छौँ आज हामी हो कि भयो त गाइसहरू अब हामी अहिले बाटोमा हिँडिरहेको छौँ है बाटोमा किन हिँडिरहेको छौँ भन्दाखेरि अब त्यो भन्न मिल्दैन होइन आज अब हामी जहाँ पनि जान सक्छौँ गाइस जहाँ पनि जान सक्छौँ अब जहाँ मन लाग्यो त्यहीँ जान सक्छौँ आज हामी हो कि भयो त जापान भने होइन क्या जहाँ पनि अब दसैँ पनि सक्यो नि त गाइस होइन दसैँ सक्यो अब तिहार आउन लाग्यो अब तिहारको लागि अब यसो मान्छेले हेरेर के भयो त मान्छेको आँखा बनाएको किन त हेर्न होइन तिमी फेमस छौ नि त यार अब हामी त फेमस छैन हामीलाई त कसैले चिन्दैन कसैले हेर्दैन साडी लाएर हो कि अब खोइ किन हेरिराख्ने मान्छेले भन्ने कुरा होइन ओके गाइस अब फाइनल्ली म कहाँ आइरहेको छु भन्दाखेरि चाहिँ मेरो स्टुडियोमा आइरहेको म क्या स्टुडियोमा आइरहेको अब स्टुडियोमा किन आएको भन्दाखेरि अब धेरैजनाले श्रुतिसँग पोडकास्ट चाहियो भने धेरैले के हो यार यस्तो खतरा देखियो त यहाँ आइसक्यो ल ओके गाइस ल ढोकलाउँ ल कुकुर भुकिरहेको कुकुरले पनि चिनिरहेको छ क्या मलाई हेन्सी आइसक्यो भन्ने तिमीलाई देखेर कुकुर भुकेर त अब कुकुर भुक्यो ल ठिकै छ ओके गाइस ल गाइस अब फाइनली स्टुडियोभित्र इन्ट्री गरिसक्यो हो होइन अब स्टुडियो हेन्सीको स्टुडियो कस्तो छ भन्दाखेरि गाइजहरू होइन स्टुडियो ट्र्याक लगाएर अब अगाडि टिभी छ ठुलो एकदमै खतरा र पछाडि श्रुति टिभीको अगाडि श्रुति छ अब स्टुडियो चाहिँ अब मेरो यही होइन धेरैले स्टुडियोहरू दामी रह्यो भनेर कमेन्टहरू गर्नुहुन्थ्यो होइन अब दामी हुन्छ नि त फेरि अब हेन्सीको स्टुडियो चान्ने चुन्ने हुँदैन भने तपाईँलाई थाहा छ अब आजको लागि मेरो स्पेसल गेस्ट भनेको चाहिँ श्रुतिसँगको पोडकास्ट चाहियो श्रुतिसँगको पोडकास्ट चाहिँ हेर्नलाई चाहियो भनेर धेरैजनाले मेसेज कमेन्टहरू गर्नुहुन्थ्यो अनि अब धेरैजनाले चाहिँ अब श्रुति र हेन्सीको ब्रेकअप भयो के भयो भनेर धेरैजनाले चाहिँ लाइक कमेन्टहरू गर्नुहुन्थ्यो ब्रेकअप सर केही पनि भएन क्या साथीहरू अब भिडियोहरू त्यस्तै हो अब आजको मेरो स्पेसल गेस्ट आज मैले उसलाई यस्ता क्वेसनहरू गर्छु नि आज उसलाई मैले चाहिँ एउटा पार्टनर भन्दा पनि उसलाई मैले एज अ गेस्टको रूपमा गर्ने क्वेसनले चाहिँ उसलाई त्यो रूपमा उसको पोडकास्ट मैले गर्छु अब यो पोडकास्ट चाहिँ अब चाहिँ मेरो अर्को हेन्सी रिदममा आउँछ होइन हेन्सी रिदम पोडकास्टमा अब आज पोडकास्टमा आउँदा कस्तो लाग्यो त कस्तो लाग्ने आफ्नै अलिक ठुलो स्वर दिनु पर्यो आफ्नै बोयफ्रेन्डको पोडकास्टमा आउँदा कस्तो लाग्यो त्यो पनि पहिला पनि त पोडकास्ट गयो फर्स्ट एपिसोड नै मेरो थियो होइन लागेको त तर यस्तो थियो नि त त्यति बेला हजुर अब नयाँ हुसिन्थ्यो होइन अनि त्यति साह्रो नलेज थिएन अहिले त एकदम पर्फेक्ट अहिले त एकदम पर्फेक्ट म के कुरामा पर्फेक्ट भयो ल भन त हजुर अरू सबै कुरामा पोडकास्ट लिने कुरा भिडियो बनाउने यताउति सबै कुरामा पर्फेक्ट तर मलाई माया गर्नमा इम्पर्फेक्ट अनि यताउति गर्ने होइन कस्तो के गर्ने सबै कामहरूलाई कस्तो कामहरू के हो त आज भन्दा जनता जान्न चाहन्छ ल भन कोही जान्न चाहदैन श्रुतिजीलाई आज मैले गाइस खतरा क्वेसनहरू चाहिँ सोध्ने मेरो दिमागमा आइरहेछ जसरी ऋषि धमलाले सोध्ने गराएको थियो नि श्रुतिजी भन्नुहोस् आजको दिनमा छ नि जुन किसिमले छ नि तपाईँ हो कि होइन हो कि होइन ठ्याक्कै भन्नुहोस् तपाईँलाई लाखौँ जनताले जान्न चाहेको छ कि तपाईँ हो कि होइन के हो कि होइन गाइस ल गाइस अब यस्तो हो क्या गाइसहरू होइन ट्याक्क अब यहाँ यस्तो छ क्या स्टुडियो अब फेरि बबालै छ गाइस मेरो तपाईँलाई थाहा नै छ होइन अब यहाँ ट्याक्क लाएर अब आज खतरा हुन्छ अब खिचिहाल्नुपर्छ धेरै भएको थियो क्या गाइस अब मेरो यो नयाँ फेरि युट्युब च्यानल अब भ्लग चाहिँ मैले यसमा हाल्छु नि त अनि भ्लग खिच्न नपाएर तनाव भएको थियो उसले पनि भ्लग बनाइरहेको छ उसको भ्लग आउँछ र मेरो भ्लग पनि आउँछ होइन अब भ्लग जेसुकै भन होइन ओके गाइस ल ओके
ल अब फाइनली अब तिमी त्यहाँ बस त कस्तो देखिन्छ एकचोटि बस न त्यहाँ गएर राम्रो देखिन्छ त्यहाँ गएर बस त त्यहाँ बस ओके ल यस्तो देखिन्छ होइन ल गाइज अब यता उ बस्छ यता म बस्छु होइन त्यसपछि ट्याक्क लगाएर दामी पारामा अनि अब जस्तै तिमीलाई लाइभमा मान्छेले के भने अरे मलाई एन्सीसँग ब्रेकअप भयो कसैले आऊ हामी तिमी र म बे गरौँ त्यो कलौटेलाई छोड्देऊ भन्छन् कसैले कुन चाहिँ बदमास हो त कलौटे भन्ने त्यसलाई साप सिलौटामा राखेर पिसे दिन्छु बगलुरलाई ह्यान्डसँग ब्रेकअप भयो आऊ तिम्रो बे गरौँ बच्चा बच्ची जन्मौ भन्यो त्यस्तो त भन्दैन है बच्चा बच्ची त छ्या के भन त ल भन त त्यही भन्छ कसैले ह्यान्डसँग ब्रेकअप भयो ब्रेकअप नगर्नु ब्रेकअप हामीलाई नराम्रो लाग्छ भन्छ कसैले अब हुन्छ नि अब त्यसलाई छोड्देऊ मसँग आऊ तिमी यता यस्तै यस्तै मसँग आउने भन्छन् अनि तिमी गर्न त हल्का रमाइलो त्यसका बाजे ल अब यस्तो हो नि त अब किनकि अब हामी अब खासै त्यति लाइभ पनि सँगै बसेको होइन नि त अनि नबसेपछि मान्छेले ह्यान्डसिकर यिनीहरूको लभ स्टोरी सफ्टै छ क्या सबैले मान्छेले सोचे कतिले त होइन यिनीहरूले पैसाको लागि ब्लाइन्डेड विन भयो यताउति हामीलाई पैसा चाहिँ दियो हामीलाई पैसा चाहिँ कसले दियो यार गाइज हामी जस्तो मान्छेलाई कसले पैसा दिन्छ एउटा पैसा दिए पनि पैसाको लागि होइन र नदिए पनि केही छैन होइन पैसा मनी इज नट एभ्रिथिङ गाइज है पैसा सब कुरो होइन गाइज अब हामीले कमाएको ब्लाइन्डेडबाट भनेको चाहिँ तपाईँहरूको माया साथ र सपोर्ट हो आज तपाईँहरूले मलाई ह्यान्सी भनेर जति चिन्नुहुन्छ जतिले उसलाई श्रुति भनेर चिन्नुहुन्छ त्यो ब्लाइन्डेडले गरे हो ब्लाइन्डेडले हामीलाई दिएको त्यही हो ब्लाइन्डेडबाट हामीले चाहिँ पैसा पाइन्छ भनेर हामी गएको नि होइन हामीलाई ब्लाइन्डेडबाट कुनै कुरामा आशा पनि छैन हामी ब्लाइन्डेडसँग कुनै गुनासो पनि छैन हामी एकदम खुसी छौँ हामीलाई यो लेभलसम्म पुऱ्याएको ब्लाइन्डेडले हो ब्लाइन्डेडलाई हामीले रेस्पेक्ट गर्नुपर्छ ब्लाइन्डेडको जुन सुपर हिट सिनेमा नेपाल प्लेटफर्म हो त्यो प्लेटफर्मलाई हामी सम्मान गर्छौँ ल अब तिमीले पनि सम्मानै गर्छौ अरे ब्लाइन्डेडमा होइन म त एकदम म त यतिको बोल्ने नै ब्लाइन्डेड गएर भएको हो नत्र म बोल्नै सक्थेन अलिकति चिचाएर बोल्यो कि घाँटी दुखिहाल्ने घाँटी बस्ने हुन्थ्यो अहिले चाहिँ मजाले बोल्न सक्छु म चाहिँ चिचाएर बोल्यो घाँटी कन्फिडेन्समा चिचाएर बोल्यो कि घाँटी दुख्ने नाकको डाँडी दुख्थ्यो गाइज मेरो चाहिँ मेरो नाकको डाँडी किन दुख्छ मेरो नाक अलिक डल छ नि त अब यस्तो नाकको पाल पनि देखाइदिउँ कि भनेको नमिल्ने चाहिँ ल गाइज अब फाइनल्ली भ्लग आयो भ्लग त आउँछ क्या बेला बेला आइरहन्छ क्या गाइज सधैँभरि अब टाइम दिनमा पाइन्छ त अब आज बनाइयो अब फेरि कुनै बेला भेट्यो यस्तो हुन्छ क्या साथीहरू भ्लग गर्ने छ अब के बनाउने क्या सधैँभरि भ्लग होइन खाएको मात्र बनाउने कुरा पनि भएन अब मुखबाङ सुकबाङ खासै त्यो त काँचो कुचोहरू म खाँदैन त्यो बनाउन हामी बनाउँदैनौँ अरूले बना जस्तो अनि अब नर्मली भेट्दाखेरि एउटा जनरली जुन कुराहरू हुन्छ त्यो कुराहरू यसो बनाउँछ धेरैजनाले चाहिँ कमेन्ट गर्नुहुन्थ्यो भ्लग चाहियो श्रुतिसँग भनेर अनि तपाईँहरूले पनि अब चाहिँ ला यिनीहरू कहाँ गयो भन्ने पनि खोजिरहनु भएको थियो नि त त्यही भएर चाहिँ गाइज मैले तपाईँहरूलाई यो भिडियो हाल्न बाध्य भएको हो तपाईँहरूको लागि खुसी बनाउँछु नि तपाईँले ल ओके अब दर्शक खुसी छन् होइन ल गाइज अब राखौँ गाइज है राखौँ धेरै नबोलौँ फोन राखौँ र अब टिकटकमा नि भिडियो आउँछ होइन त पोडकास्ट पनि आउँछ अब पोडकास्ट चाहिँ कहिले आउँछ अब आज म पोडकास्ट खिच्न आएको हो होइन अब श्रुतिलाई आज मैले एकदम खतरा पारामा पोडकास्ट गराउँछु होइन कहिले आउँछ गाई त्यो अब तर आउन चाहिँ कहिले आउँछ भन्दा चाहिँ फिक्स छैन 2-4 पैसा आउँछ तर ह्यान्सी रिदम पोडकास्ट तपाईँलाई थाहा छ नि मेरो अर्को च्यानल छ त्यहाँ आउँछ यहाँ चाहिँ भ्लग मात्र आउँछ है यहाँ पोडकास्ट खोजेर पाइन्न फेरि अब दामी दामीको कुरा चाहिँ यहाँ आउँछ ल गाइज ल गाइज मा कसम गाइज ल